पाँचवटा सङ सुनाउ सुनि हुँदैन हुन्छ नि सुनाउनु न इकोनी लाग्यो अकाउनी लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो पहिले त सोच्थे लाग्यो अक मात्र त्यसमाथि अझै लाग्यो अर्थशास्त्र कहाँ गए रुने होला फाइनलमा के हुने होला पागल हुन्छ सोचेर म्यानेजमेन्ट रोजेर अब म पनि रुँदै घर जान्छु गाली पनि खान्छु मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो अब मम्मीको आरती पनि सुरु भयो मन्त्र पनि सुरु भयो पूजा पनि सुरु भयो सुन्नुहोस् है हेर्दा राम्रो सकल छैन सिन्को बाँच्ने अक्कल छैन एक दिन त पनि अर्काको घर जान्छेस् के गरेर खान्छेस् बाउ छैन घरमा दाइ छैन घरमा त्यसैले त अब कसले भने मान्छेस् कसले भने मान्छेस् हामीलाई पो थाहा छ घरबाट आउँदा किताब कापी बोक्नु पर्ने कक्षामा बस्दा पाठहरू दोख्नु पर्ने इक्जाम त हामीले बिन्दासले दिन्छौँ तर रिजल्ट आउँदा बेन्च मुनि लुक्छौँ इक्जामको बेला फेरि आयो लेखा ओ कति आफै लेख्छौस् यता पनि देखा इक्जाम दिइ गएर घरमा नम्बर गन्छौँ सरलाई पनि हामी सम्झाउँदै भन्छौँ चिन्ता नगर्नु सर हातमा अझै दम छ अकाउन्टमा टप गर्न मात्र 90 नम्बर कम छ तर के गर्नु नसुने जस्तै गरी अफिसमा जान्थे हामीले जति भने पनि सरले के मान्थे यता गयो कचकच उता गयो कचकच जता गए पनि कचकच नै कचकच घर गएपछि मम्मीको कचकच स्कुल आएपछि सरहरूको कचकच अघि बढ्नु अरे राम्ररी पढ्नु अरे सिँढी चढ्न सक्दिनँ म सगरमाथा चढ्नु अरे आफ्नो त साथी पनि टपर टपर आफू त मान्छे बच्चैदेखि डफर आफू त मान्छे बच्चैदेखि डफर कहिले काहीँ त सोध्छु यो पाराले भएन यसपालिको रिजल्टले भएको इज्जत रहेन तर घर गएपछि टिभी अघि भएपछि उत्ताल किताबमा ध्यान गएन त्यसैले त भन्छु यो पाराले भएन अघि अघि पढ भन्छन् कसरी पढ्नु भन्देऊ न हजुर अब के गर्नु म त खास एकदमै डियरिङ लाग्यो ऊ त करिश्मा त यस्तो मजा आयो इभन त्यो ग्रुपमा अझ कन्फिडेन्ट भएर गऱ्यो भनेदेखि त अझै मजा आउला तर एउटा कुरा नेपाल आइडलमा ऱ्याप मात्रै गाएर पुग्दैन है